नमस्कार। कार्यक्रम प्रदेश बहसमा स्वागत छ। म केदार शर्मा। कार्यक्रम प्रदेश बहसमा आज हामीले बागमती प्रदेशका विकास निर्माणका विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। यसो भनिरहँदाखेरि बागमती प्रदेशमा नेकपा एमालेको सरकार छ। पार्टीगत कुराहरूमा प्रवेश नगर्ने कुरै भएन। अहिले जुन देशमा देखिएको राष्ट्रिय राजनीति छ, जसले नेकपा एमालेमा आन्तरिक कलहले गर्दाखेरि त्यसको फाइदा अरू पार्टीले लिनुपर्ने अवस्था आएको छ। नेकपा एमाले भित्रको जुन जुधाइ छ, त्यो जुधाइलाई निष्कर्षमा पुर्याउनका लागि नेताहरूले नसकेका या परामर्श गर्दा गर्दै पनि डोरी चुटिँदै बाँध्दै जानुपर्ने अवस्था भएको हो। यो विषयमा हामी विशेष केन्द्रित रहनेछौँ आजको बहसको लागि। विशेष गरेर बागमती सरकारले जति पनि काम कारबाही अगाडि बढाएको छ, ती काम कारबाहीका विषयमा पनि विरोध आइरहन्छन्। केही समय अगाडि निजी बस सञ्चालन गर्ने भन्यो। हामी निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नको लागि विद्युतीय बस अपरिहार्य छैन भन्ने विरोधका आवाजहरू आए। त्यति मात्रै होइन, प्रदेश सरकारले गरेको काम नेकपा एमालेका नेताले आफू क्षेत्र केन्द्रित बजेट अगाडि ल्यायो भन्ने आरोप पनि आइरहन्छ। यस्ता विषय के हुन्, खास गरेर यी विषयलाई के कसरी रूपमा अगाडि बढाइएको छ, आरोप मात्रै हुन् कि साँच्चीकै आफू केन्द्रित स्थानमा बजेटहरू कार्यक्रमहरू हालिएको हो, यो विषयमा आज हामी गहन छलफल गर्नेछौँ। आजको हाम्रो विशेष गरी अतिथि हुनुहुन्छ बागमती प्रदेश मुख्यमन्त्रीका मुख्य राजनैतिक सल्लाहकार, नेकपा एमालेका नेता, विशेष गरेर चितवन जिल्लाका नेकपा एमालेका पूर्व अध्यक्ष जीवन थपलिया। स्वागत छ कार्यक्रममा। धन्यवाद। प्रदेश सरकारले अहिले के कस्ता कामहरू गरिरहेको छ? प्रदेश सरकार, बागमती प्रदेश सरकारको जहाँसम्म तपाईँले प्रश्न गरिरहनु भएको छ, बागमती प्रदेश सरकारको काम कारबाहीका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा प्रस्तुत गर्ने जुन तपाईँले मौका दिनुभयो, केदारजी लगायत सिङ्गो यो न्युज 24 टिमलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर बागमती प्रदेश यो हाम्रो देशको 7वटा प्रदेश मध्येमा पनि एउटा पोलिटिकल्ली र डेभलपमेन्टको इन्डेक्सका हिसाबले पनि यो लिडिङ प्रदेश पर्दछ। स्वाभाविक छ यो प्रदेशमा भएका सानादेखि ठुला जुनसुकै गतिविधिहरूको प्रभाव राष्ट्रिय रूपमा पर्छ र त्यसैले होला तपाईँले प्रश्न गर्न खोज्नुभएको। भर्खर यो बागमती प्रदेशले अथवा त्यसकै जस्तो अहिले तपाईँहरूका नेताहरूले, मन्त्रीहरूले जनतालाई गर्नु लायक कामहरू यो छोड्नुभयो भनेर बागमती प्रदेशले विशेष गरेर धेरै महत्त्वपूर्ण काम गरेको छ। यो छोटो समयमा 4 वर्षमा कानुन निर्माणदेखि विकास त्यति भन्दा पनि म बिस्तारै तपाईँलाई बताउँछु। यो धेरै सङ्घीय सिस्टममा गएको हाम्रो देश प्रदेश सिस्टममा गएको धेरै भएको छैन। 4 वर्षमा पहिला त कुरा यसले आफ्नो एउटा आधारभूत रूपमा काम गर्नुपर्ने थियो। हाम्रो नयाँ थियो, लोकल डेभलपमेन्टको तल गाउँपालिकाहरू नगरपालिकाहरू भनेको पुरानो सिस्टमका हुनु भन्दै पनि केन्द्रीकृत शासन व्यवस्था हाम्रो सिंहदरबारको अधिकार, सिंहदरबारको कुरा भनेको पुरानो हो। त्यसैले त्यहाँ थितिरीति सबै बसेको थियो, कानुनहरू सबै बनेका थिए, तर प्रदेश स्तरमा थिएन। यो वर्ष 4 वर्षमा मूलतः बागमती प्रदेशले आफ्नो नामाकरण गर्यो, बागमती प्रदेश भन्ने, नत्र नम्बर 3 एक बोलाइन्थ्यो भनेदेखि एउटा बागमती प्रदेश सबैको सहभागीमा, सबै पोलिटिकली तलदेखि माथिसम्म एउटा रणनीतिक दृष्टिकोणले पनि हेटौँडा एउटा महत्त्वपूर्ण गेटवे हो। हिजोदेखि पुर्खाहरूले पनि त्यसलाई एउटा महत्त्वपूर्ण रूपमा हेरिरहेको, रणनीतिक दृष्टिकोण हेरिरहेको सम्बन्धमा त्यसलाई एउटा सबैको सरसल्लाह अनुसार पोलिटिकल्ली एउटा सेटलमेन्ट भयो र त्यसको नामाकरण गरियो। पहिलो नम्बर यो। र पहिल्यैदेखि एउटा कार्यालयहरूसम्म नभएको प्रदेशको हविगत भर्खरै हामीले 4 वर्ष भइराखेका छ नेपालमा यसको अभ्यास गर्यो। यस अवस्थामा पनि अहिले सबै उसका आफ्ना कार्यालयहरू, मातहत कार्यालयहरू, मन्त्रालयहरू, कर्मचारी व्यवस्थापन, लोकसेवा आयोग, योजना आयोगदेखि लिएर धेरै संरचनाहरू जो राज्यलाई आवश्यक पर्थ्यो, प्रदेश सरकारलाई जुन आवश्यक पर्ने कानुन त दिएका कुराहरूको सेटलमेन्टका गर्ने कुरादेखि लिएर महालेखा तपाईँको महानिर्देशकका कार्यालय, अब त्यसका आफ्ना विभिन्न मन्त्रालय, तल जिल्लामा आफ्ना कार्यालयहरूका सेटलमेन्ट, कर्मचारीको व्यवस्थापन गर्नु एउटा नट ए म्याटर। यो 3-4 वर्षमै सबै कुराको व्यवस्थापन गर्नु, जग हाल्नु महत्त्वपूर्ण कुरा। पहिलो यसरी हामीले पोलिटिकली यसरी बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ।
दोस्रो कुरो, बागमती प्रदेशले अहिलेसम्म 4वटा बजेट प्रस्तुत गरेको छ। अब हाम्रो देशका सन्दर्भमा अब 3टा सरकारका टायरहरू, एउटा गाउँपालिका स्तरको सरकार, अर्को प्रदेश स्तरको सरकार, केन्द्रीय सरकार। अहिले राजस्वका हिसाबले, अधिकारका हिसाबले तल खास गरी जनस्तरमा, पालिका स्तरमा धेरै अधिकारहरू छन् र प्रदेश सरकार भनेको एउटा समन्वय, समझदारी र एउटा सहकारीका आधारमा चल्ने निकाय, यसरी पनि बुझ्नु जरुरी छ। यसले उत्पातै केही गरिहाल्ने भन्ने ढङ्गले पनि बुझ्नु जरुरी छैन। जस्तो जन्मायौँ न्वारण गऱ्यौँ उसलाई भित्र राख्ने घर बनाइयो हैन, अतिवादी चिन्तनबाट मुक्त हुन जरुरी छ। पोलिटिकली आम श्रोताहरूलाई, आदरणीय दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु र आम बुद्धिजीवीहरू, तपाईँ पत्रकार सबै साथीहरूलाई, यो सङ्घीय सिस्टम भनेको हामीले यो हाम्रो नयाँ प्र्याक्टिस हो। अन्यत्र देशका यसका दुईटी पाटाहरू छन्। यसले राम्रो पनि गरेको छ संसारभरि, यसका केही डिमेरिटहरू पनि छन्। हामीले हेर्ने राम्रो पक्षलाई हेर्ने, हामीले जे चाह्यौँ या नचाहौँ, हामीले चाहिँ सङ्घीय सिस्टम, लोकतान्त्रिक गणतन्त्रको स्थापना गरिसकेपछि यसलाई पोजिटिभ वेमा हेर्नुपर्छ। म सबैसँग आग्रह गर्न चाहन्छु। हामीले ल्याइसकेपछि यसलाई कसरी अब सम्वर्धन गर्ने, यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भको कुराबाट जानुपर्दछ। यसले त्यही सन्दर्भमा मैले 4 बजेटका कुरा ल्याएँ। यसको लगभग तपाईँको 40-50 लाख अरबबाट सुरु भएको अहिले 57-58 अरबको बजेटको रूपमा गएको छ। त्यसका पुँजीगत खर्च, प्रशासनिक खर्च, ती सबै कुरालाई हेर्दाखेरि यो बजेट यो सबैभन्दा ठुलो बजेट पनि हो प्रदेशको, सबै 7 प्रदेशमै ठुलो बजेट। यसले पहिलो कुरा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि, यसले सामूहिक खेतीको सिस्टमको सुरुवात गर्यो नेपालमा। यसले अरू प्रदेशलाई उदाहरण दिने, आज तपाईँ हेर्नुहोस्, सिन्धुलीमा हेर्नुहोस्, माडीमा हेर्नुहोस्, चितवनमै माडीमा हेर्नुहोस्, सायद प्रदेश सरकारले कृषिलाई चाहिँ सामूहिकरण गर्ने, अब कृषिलाई एउटा औद्योगिकरणतिर लैजाने, एउटा मेसिनरी हिसाबले चाहिँ अगाडि मेकानिजम अलि अगाडि बढाउने भन्ने चिजलाई चाहिँ अगाडि बढा। त्यसले अहिले देश यो बागमतीका 13 जिल्लामा, बागमती 13 जिल्लामा किसानहरू सामूहिक खेती, जीविका उपार्जनको हिसाबले मात्रै होइन, त्यसलाई एउटा आय आर्जनका हिसाबले खेतीको व्यापक, चाहे त्यो फलफुलमा होस्, चाहे अन्नमा होस्, चाहे पशुपालनमा, सामान्य किसान पनि व्यापारी बन्न सक्ने गरी काम गर्नु। त्यसलाई एउटा गभर्मेन्टले फेरि कस्तो तपाईँको एउटा नयाँ तरिका अप्नाएको छ भने, चाहे त्यो स्वदेशमा होस्, चाहे विदेशबाट रोजगारी सिकेका या ट्रेनिङ भएका व्यवसाय सिप जानेकाहरूलाई अहिले 3 अरब रुपियाँको व्यवस्था साना किसान र कृषि विकास मार्फत चाहिँ लगानी गरेको छ। 5 लाखदेखि 10 लाख उनीहरूले धितो राख्नु पर्दैन। किसान 2टा भैँसी पाल्छु, गाई पाल्छु, बाख्रा पाल्छु, जे पनि गर्न सक्छ। 1-2 कट्ठामा सिधै कुनै फाइलमा विभिन्न ब्युरोक्रेसीका तनावबाट मुक्त भएर ऊ सिधै साना किसानमा सङ्गठित भएर उसले के गर्न सक्छ भने पैसा लिएर जान सक्छ र उसले सामान्य 3%मा क्लरिकल खर्च मात्रै हो। त्यो आधारमा चाहिँ किसानहरूले त्यो खालको राहत पाछन्। अहिले चाहे त्यो उत्तरी क्षेत्रका चौरी उत्पादनतिर जानुहोस्, चाहे आलु उत्पादनतिर हेर्नुहोस्, चाहे तराईतिर ठुल्ठुला कृषि फर्महरू हेर्नुहोस्, आज त्यो एउटा व्यापक एउटा लहरको रूपमा मात्र भन्छु एउटा अगाडि बढोस्। यो महत्त्वपूर्ण कृषि प्रधान देशमा कृषिलाई पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने उद्देश्यले नै प्रदेश सरकारले, बागमती प्रदेश सरकारले मुख्यमन्त्री डोलमणिको नेतृत्वमा त्यो एउटा चाहिँ नयाँ पहल अगाडि बढेको छ। यसले एउटा राहत, जनताले राहत महसुस गर्दैछन्। एउटा कुरो। अर्को कुरो तपाईँले के भन्नु, जुन हेटौँडालाई हामीले राजधानी बनायौँ, त्यसपछि काठमाडौँको र केन्द्रीय राजधानीको र प्रदेश राजधानीको दूरी कम गर्नुपर्छ भनेर अहिले 4 किलोमिटर टनल भीमफेदी त्यो हाम्रो कुलेखानी सडकको चाहिँ तपाईँको टेन्डर करिब फाइनल आउटमै छ र त्यसलाई चाहिँ अगाडि बढाएको छ। यसले गर्दा के हुन्छ भनेदेखि हाम्रो दूरी कमसेकम 1-1.5 घन्टाको दूरी कम हुन्छ काठमाडौँसँग लिङ्केज जोड्नका लागि। त्यसले फ्युल खपतका हिसाबले, त्यसका मोटरका पार्ट पूर्जाका मेसिनरीका हिसाबले पनि त्यो निकै मितव्यय हुनेछ र यसले एउटा लङ टर्म अब देश सुरुङ मार्गतिर गयो भन्ने सन्देश भीमफेदी कुलेखानी सुरुङ मार्गले गर्नेछ। त्यो खालको एउटा कुराहरू अगाडि बढ्छ। अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भनेदेखि तपाईँले एउटा योलाई तपाईँको मिडिया मार्फतै म भन्न चाहन्छु र तपाईँले यसलाई प्रचार गर्न जरुरी छ। हरेक स्कुल अहिले बालबालिकाको लागि स्वास्थ्य ज्यादै महत्त्वपूर्ण चिज हो। उनीहरूलाई स्कुल लाइफदेखि नै खानपिन, औषधि उपचार, सरसफाइका कुरा लिएर एक विद्यालय एक नर्सको कार्यक्रम व्यापक रूपमा अगाडि बढाएको छ। यो एउटा नमुना पनि दक्षिण एसियाकै एउटा नमुना हो। प्रत्येक गाउँपालिकामा के अरे स्कुलहरूमा स्टाफ नर्स
3 वर्ष नर्स गरेका छोरीहरू अहिले गएर पढाइरहेका छन्। उनीहरूले त्यो स्वास्थ्य शिक्षामा ज्ञान दिइरहेका छन् त्यतातिर। आज तपाईँ सडक क्षेत्र हेर्नुहुन्छ उल्लेखनीय केन्द्रीय सरकारको त्यत्तिकै बाटो बनेको छ। प्रदेश सरकारले त्यसको व्यापक तपाईँको चाहिँ बाटो बनाउने कुराहरू अगाडि बढाएको छ। अर्को धेरै महत्त्वपूर्ण कुरा के हो भने अब गरिबका छोराछोरीहरू 75% स्कलरसिप MBBS पढ्ने स्थिति मदन नारी स्वास्थ्य विज्ञान प्रतिष्ठान लास्ट इयरबाट सुरु भएको छ र अहिले ग्रेजुएसनका 3टा ग्रेजुएसन प्रोग्रामहरू सुरु भएका छन्। नेक्स्ट इयरबाट MBBS को पनि सुरु हुँदैछ र त्यसै गरी अनि अर्को कुरा चितवनले त तपाईँको लाभ लिनु पनि जरुरी छ। म तपाईँ मार्फत भन्न चाहन्छु अहिले चितवनको बकुलटानी हस्पिटल प्रदेश सरकारको हस्पिटल इकुप हस्पिटल रूपमा विकास हुँदैछ। धेरै जिल्लामा आफ्ना हस्पिटलहरू सञ्चालन छन् र तिनीहरूलाई इक्विप आधुनिक खालका हस्पिटलहरू 15 बेडदेखि 50 बेडसम्म 100 बेडसम्मका हस्पिटलहरू चाहे धादिङमा चाहे रसोमा चाहे काभ्रेमा चाहे दोलखामा होस् सबै ठाउँमा हस्पिटलहरूले इक्विप बनाउने काम अगाडि जो जनस्वास्थ्यसँग सरोकार राख्ने सिधै जुन खालका सरकारी केन्द्रीय हस्पिटलहरूमा जुन भिडभाड छ जुन पेसेन्ट फ्लो छ त्यसलाई चाहिँ अलिकति कम गर्ने र MD डक्टरहरू नि सबै ठाउँमा व्यवस्थापन गरिएको छ र अहिलेदेखि चितवनमा MD क्लासहरू पनि तपाईँको उसमा बकुलटानीमा चाहिँ MD क्लासहरू पनि हुन्छ। स्वास्थ्य क्षेत्रमा यसरी हामी अगाडि बढिरहेका छौँ भनेदेखि शिक्षा क्षेत्रमा तपाईँलाई जुन मर्चको सिस्टम भयो विद्यालय मर्चको सिस्टममा चाहिँ बसको व्यवस्थाहरू व्यापक प्रदेशहरूमा चाहिँ प्रदेशका विभिन्न विद्यालयहरूमा बस टाढा टाढाबाट पहाडका रोडहरूबाट आउन टाढा हुने विद्यालयका बच्चा बच्चीहरूका स्कुलको व्यवस्था प्रदेश सरकारको बसहरू भनेर सबै ठाउँ पुगिरहेको तपाईँले देखिरहनु भएको छ। अर्को सँगसँगै अब अहिलेबाट अब प्रदेश सरकारका सबै सवारी साधनहरूको रिन्यू गर्ने र तपाईँ लाइसेन्सका कुरा सबै मेलबाट अब सबै तपाईँको चाहिँ अनलाइनबाट हुन्छ। भिडभाड भएर लाइन लाग्नुपर्ने कुराको अन्त गरेको छ। भर्खर यसको कुराहरूको सुरुवात भएको छ। यो एउटा नयाँ एउटा आइटीमा एउटा रेगुलेसन पनि हो प्रदेश सरकार। अब लाइन लाएर कर्मचारी यो वा त्यो भएर तपाईँको ढिला सुस्ती गर्ने अनि तपाईँको चाहिँ विभिन्न ब्याकडोरबाट विभिन्न खालका अवाञ्छनीय गतिविधि हुने कुरालाई पनि यसले रोक्ने एउटा चाहिँ सन्देश दिएको छ। र मलाई लाग्छ यो नेपालमा पनि यो सवारी जुन खालका भिडभाड हुने युवाहरू बढी चाहिँ लाइसेन्स लिनुपर्ने रिन्यू गर्नुपर्ने ड्राइभिङका कामहरू हुन्थ्यो जुन गतिविधिलाई नयाँ ढङ्गले यसलाई अगाडि बढाएको छ। यति धेरै कामहरू गर्नु सँगसँगै तपाईँलाई भन्दै जान्छ सुन्दै जानुहोस्। यो सुन्न जरुरी छ जनताहरूले, किन जनताको ट्याक्सबाट राज्यले आर्थिक सङ्कलन गर्छ त्यो कहाँ प्रयोग भइरहेछ भन्ने कुरा नि बुझ्नुपर्छ। अर्को कुरा नयाँ अब हामीमा के भयो भने देखुन प्राइभेटेसनका नाममा राज्य जहिले पनि 3टा निकायले चल्ने गर्दछ। एउटा सरकार आफैले सञ्चालन गर्नुपर्दछ होइन, अर्को प्राइभेटलाई पनि सँगसँगै लानु सहकारीलाई लिइजानुपर्छ, 3टालाई प्रतिस्पर्धा लानुपर्छ। तर हाम्रो 48 सालपछि के भयो राज्य निरीह तन्ड राज्यका सम्पूर्ण निकायहरूलाई तपाईँ प्राइभेटाइजेसन गरिदिँदाले अहिले सरकार निरीह जस्तो छ। यातायातमा भद्र बोल्छ, हस्पिटलमा भद्र बोल्छ। यो चिजलाई अलि कन्ट्रोल साथ जानुपर्छ। प्राइभेटलाई पनि प्रोत्साहन गर्दै तर प्राइभेटहरू पनि सरकारसँग कम्पिटिसन गर्नुपर्छ, सरकार पनि प्राइभेटसँग कम्पिटिसन। सारा दुनियाँका देशहरू विकसित देशहरूलाई जस्तो बागमती प्रदेशको विद्युतीय बसमा पनि म त्यही कुरा गर्छु। अहिले विद्युतीय बसमा विद्युत बस सरकारले सञ्चालन गर्ने, किन नगर्ने? सरकारको आफ्नो प्रेस हुनुपर्छ। अब यहाँ त के कुरा उठ्छ भने सरकारको प्रेस हुनु हुँदैन, अब सबै प्राइभेटले चलाइदिने अनि राज्य कहाँ? त्यस्तो होइन। राज्यलाई पनि 3 खम्बे अर्थनीतिका आधारमा सबैलाई बराबरी लिएर जानुपर्छ। राज्यले नाफा लिन होइन, राज्यले जनतालाई सुविधा दिन अनि फेरि राज्यले घाटा खान पनि चाहिँ होइन। फेरि हामीले 48 सालका हाम्रा विभिन्न कर्पोरेसनहरू चाहे आर्लाइन्स होस् चाहे त्यो हाम्रो चाहिँ वायु सेवा निगम होस् चाहे तपाईँको चाहिँ कपडा जुत्ता होस् चाहे चिनी कारखाना होस् चाहे काज कारखाना, हामीले के गर्नु म्यानेजमेन्टलाई कन्ट्रोल गर्नु। यसको मतलब निजी क्षेत्रसँग कम्पिटिसनमा गयो भने निजी क्षेत्र पनि आफू सुधार्नु मुखमा जाने भयो, हामी पनि कन्टिन्यू जान सक्यौँ। यही सन्देश दिनुपर्छ। निजी क्षेत्रलाई राज्यले सुविधा दिनुपर्छ, उसको बाटो बनाइदिने, जग्गा लिजमा दिने, उसका चिजहरू उनीहरूलाई दिने, फेसिलिटी दिने, उनीहरूले लगानी गर्ने, जुन जनतासँग बेलगाम ढङ्गले तपाईँको चाहिँ दरबाउ फिक्स गर्ने होइन। उनले आफ्नो कस्ट प्राइसलाई हेरेर राज्यसँग नियन्त्रित हुनुपर्छ।
अनि राज्य चाहिँ निरीह भएर केही गर्नै नहुने जुन अहिले एक खल्डङ्गले अराजक ढङ्गले अलिक अतिवादी चिन्तनबाट आएको छ, यो कुरामा खण्डन योग्य छ र यो खण्डन गरिनुपर्छ। त्यसो होइन, प्राइभेटले पनि उत्तिकै ढङ्गले अगाडि जानुपर्छ। सरकार पनि आफ्ना हस्पिटलहरू, आफ्ना प्रेसहरू, आफ्ना यातायातहरू, आफ्ना युनिभर्सिटीहरू सरकारमा हुन्छन्, कहाँ चाहिँ सबै प्राइभेटलाई दिएर हुन्छ। प्राइभेटसँग सरकारी आज हेर्नुहोस् कस्तो हालत छ। प्राइभेट स्कुल राम्रोसँग चल्ने, सरकारी स्कुल बाख्रा गोठ हुने, यो पनि कहीँ हुनसक्छ? हुँदैन। यस्तै भएर सरकारी भोलि राम्रो हुँदैन भनेर नै विद्युत विभाग नचलाउँ भनेर त्यो गलत। त्यो त तपाईँको म्यानेजमेन्ट गर्न नसक्ने, ढङ्ग नहुने, अनि सरकारलाई कामै गर्न नदिने होइन, अनि तपाईँको सरकारले चलाउनु हुँदैन, यो चिज होइन। यो उहाँहरूले पनि सुधार्नुपर्छ। जो प्राइभेटका साथीहरूले यो गर्नुहुन्छ यो पनि उहाँहरूको गलत। प्राइभेटले सुविधा पाउनुपर्छ, प्राइभेटलाई सञ्चालन गर्न पाउनुपर्छ, उनीहरूलाई सरल गर्नुपर्छ, पुँजी ब्याज कममा ऋण दिनुपर्छ, उनीहरूलाई पनि प्रमोट गर्नुपर्छ। सरकारले आफ्ना अत्यन्तै महत्त्वपूर्ण पक्षहरू स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात जस्ता महत्त्वपूर्ण कुराहरू तपाईँको देख्नु भएन। अस्ति के भयो कोभिडको बेलामा प्राइभेट हस्पिटलले कसैलाई पनि दिएन, कहनै दिएन। कतिले दिए तर अधिकांश त्यस्तो भयो। अनि सरकारको बिहालो भएन। सरकार आफैलाई चाहिँदैन। हाम्रो उदाहरण छ नि, सरकारका आफ्ना दैनिक जनताका दैनिक उपयोगका चिजहरू सरकारले चलाउनु पर्दछ र अनि मात्रै सबै निकायहरू सँगसँगै जान सक्छ। जस्तो सरकारले आफ्नो काम गर्नको लागि कम्पिटिसन गर्न पनि आवश्यक छ यहाँनिर भन्नु। प्रदेश सरकारले धेरै काम गरेको छ यो पनि भन्नुभयो। जस्तो हिजोका दिनमा नेकपा माओवादीसँग नेकपा नै बनेर सरकार चल्यो बागमती प्रदेशमा। अहिले माओवादीका नेताहरू चाहिँ सरकारबाट बाहिर छन्। उनीहरूले चाहिँ अहिले कस्तो आरोप लगायो भने विगतका आर्थिक वर्षहरूको समीक्षा पनि गरेन अनि आफू केन्द्रित बजेटहरू ल्यायो भन्ने आरोप छ कि यो सत्ताबाट बाहिर जाँदाखेरि यो आक्रोश कि यो साँच्चै भएको कि प्रतिपक्षको भूमिका कि कसरी बुझ्ने? संसदीय पोलिटिक्समा चाहिँ के हुन्छ भने स्वाभाविक छ। अनि कसरी मात्रै बुझ्ने भन्ने कुरा भयो अहिले। होइन, सरकारले गरेका कामबाट बुझ्ने हो। सरकारले गरेका राम्रा कामबाट हामीले बुझ्न थालनी गर्ने स्वाभाविक छ। के छ भनेदेखि संसदीय व्यवस्थामा गुट प्रतिपक्षले जहिले पनि रचनात्मक विरोध गर्नुपर्छ, रचनात्मक कुरा राख्नै पर्छ। सरकारले आफ्ना कुराहरू अब संसदीय व्यवस्था भनेको नि प्रतिपक्षका कुरा सुन्ने थलो पनि हो। अनि रचनात्मक भनेर तुकै नभएका कुराहरू उहाँहरूले आफैले बुझ्ने कुरा हो। प्रतिपक्षको आफ्नो क्षमता पहिलेदेखि बसेको ट्रेन भएर हो कि यो गलत ट्रेन हो। हाम्रो सुरुवातै हाम्रो अलिक गलत ट्रेनले नि भएको छ। हामीले विरोध गर्नुपर्छ, प्रतिपक्षमा रचनात्मक सहयोग गर्नु हुँदैन भने जुन गलत र राजनीतिक संस्कारविहीन यो प्रथाले नै बिग्रिया। तर मलाई जहाँसम्म लाग्छ बागमती प्रदेशमा त्यस्तो छैन। बजेटमा सधैँ तपाईँ प्रतिपक्षसहित खुसी भएको बजेट छ। हाम्रो एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ हुन्छ। बागमती प्रदेशमा चाहिँ सबै पार्टीहरूसँग बसेर सल्लाह गरेर नै अहिलेको बजेटको यो यस्तो इन्कम एक्सपेन्डिचर यस्तो छ, गतका बहुवर्षीय योजनाहरू यति छन्, कर्मबद्ध योजनाहरू यति छन्, अहिले तल लाइने यति छन्। अब यी सबै सरसल्लाह गरेर गरिने भएको हुनाले मलाई लाग्छ त्यत्रो सर्वसम्मत पास भएको होइन र अस्तिको बजेट। विरोध सामान्य नै विरोध नगर्ने हो भने त प्रतिपक्ष किन होइन? बुझाइ चाहिँ कसरी बस्ने? हाम्रो जुन पुरानो ट्रेन भयो नि प्रतिपक्ष भएपछि खेदो खन्नै पर्छ, यसको विरोध गर्नै पर्छ भन्ने ट्रेन गलत हो। त्यो मैले भने नि तपाईँलाई भनिसकेँ मैले, त्यो पोलिटिकल्ली कल्चर नहुँदाको अवस्थामा हामी सिक्दै पनि छौँ। किनभने हामीसँग 30-35 वर्षको एउटा अनुभव, लामो अनुभव पनि छैन। झन् प्रदेशको त अनुभव भनेको 4 वर्ष मैले भनिहालेँ होइन। अलिक अनुभव पोलिटिकल कल्चर अब बाहिर विदेशमा 200-150 वर्षको अनुभव छ उनीहरूको। अर्कै कुरा त्यहाँ त कुर्सी हानाहान अनि ती संसदमै गोली हानाहान भएको कुरा छ भने हाम्रो एउटा यस्तो सोसियो इकोनोमिक्स भएको देशमा हामीले यो हामी त म तपाईँहरूसँग भन्न चाहन्छु नेपालको पोलिटिकल्ली यो बहुल सिस्टम त्यो धेरै मेच्योर्ड सिस्टम हो भन्ने मलाई लाग्छ। किनभने हामीले त्यो खालको एउटा कत्रा गृहयुद्ध तपाईँ कहाँ चाहिँ अहिले अन्त भएको छ। तर नेपालमा हेर्नुहोस् 10 वर्ष गृहयुद्ध हामीले सेटलमेन्ट गऱ्यौँ, संविधान बनाउनै सक्दैन भन्थ्यो, संविधान बनायौँ होइन। चुनावै हुँदैन भन्थ्यो, चुनाव गरायौँ, सरकार बनायौँ, सरकारका अनुभव पनि भए होइन। त्यसभित्रका माइनस प्लसहरू पनि हामीले देख्यौँ। हामी पोलिटिक्समा यसो झट्टै हेर्दा के अस्थिर हो नेपालको भन्ने देखिन्छ। तर हाम्रो यहाँको सोसियो इकोनोमिक्स, यहाँको पोलिटिकल कल्चर, यहाँको पार्टीहरूको चाहिँ पोजिसन, यी सबै कुरालाई हेर्दा यसमा आत्तिहाल्नुपर्ने, उत्पात हुनुपर्ने जस्तो मलाई लाग्छ। अब जस्तो केन्द्रीय राजनीतिसँग प्रदेशलाई जोड्ने हो भने हिजो नेकपा थियो, जहाँ कम्युनिस्टहरू भएर सरकार भयो, नेकपा फुट्यो,
अलिकति फाइदा लिन सकिन्छ कि भनेर कङ्ग्रेसले खुट्टा उचाल्यो। त्यसपछि फेरि एमाले भित्र आन्तरिक कलह सुरु भयो, जुन पक्ष विपक्ष भए एमालेमा पनि हामी एमाले हो भन्ने दुई पक्ष देखियो। त्यसले गर्दाखेरि एमाले त्यो गरिरहँदाखेरि काङ्ग्रेसले सरकारै आफ्नो बनाइसक्यो। त्यो गर्दाखेरि अब बागमती प्रदेश सरकारमा विगतका दिनलाई हेर्ने हो भने त एमाले भित्रको विवाद छ जस्तो त मलाई लाग्दैन, तर फेरि सुरु भएको छ भन्ने कुराहरू पनि गाईमै सुरु भइसक्यो। यसमा केदारजी कुरा के हो भने यो कङ्ग्रेसलाई अहिले चिट्टा परेमा भन्छु पहिला म, किनभने उहाँले अब शेरबहादुरजीले म बन्दिनँ भनिरहनु भएको हो, या अहिले मेच्योर भएको छैन, यस्तो छैन उहाँले भनिरहनु भएको छ। यो अब दुःखद कुरा हो। कम्युनिस्ट आन्दोलनको यो इतिहासमा 70 वर्षको इतिहासमा अहिले आफ्नै पार्टीका नेता कार्यकर्ताहरूबाट आफ्नो सरकारलाई ढाल्नका लागि, गिराउनका लागि 23 जनाको हस्ताक्षर गरेर शेरबहादुरजी प्रधानमन्त्री हुनु पर्यो भनेर जसले माग गर्ने काम हो अदालतमा, यो सबैभन्दा गैर जिम्मेदारी, सबैभन्दा यो अलोकतान्त्रिक, सबैभन्दा यो एउटा पार्टी सिस्टम विरुद्धको क्रियाकलाप। म किन यसो भन्न चाहन्छु भने पार्टीमा मतभेद हुन सक्छन्, पार्टी भनेकै मतभेद पनि हुन्छ, द्वन्द्व पनि हुन्छ, मन पर्ने पनि हुन्छ, मन नपर्ने हुन्छ। झन् प्रतिस्पर्धाको राजनीतिमा त कोही आफ्नो लायक पनि कहिलेकाहीँ नजित्न सक्छ, कहिलेकाहीँ अर्कोले जित्न सक्छ। नेकपा एमालेभित्र ओलीका निकट मानिएका केही नेताहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन फ्लोर कलर्स गरेर पनि गएको अवस्था छ। त्यसो चाहिँ फेरि माधव नेपालले लगेको भन्ने कि उनीहरू चाहिँ केही क्षणिक फाइदाको लागि गएको भन्ने? मैले अघि नै भने म अहिले धेरै कुरा यसमा बोल्न चाहन्न। यो अपराध हो, यो क्षम्य नहुने विषय हो। तर अहिले एउटा इतिहासको कालखण्डमा नेपाललाई एउटा अलिकति अगाडि बढाउनु पर्ने परिस्थिति छ। हामी एकदम देश र दुनियाँलाई अलिक अगाडि बढाउने स्थितिमा छौँ। एउटा जनताको एउटा चाहना छ, विकास निर्माण, सुख र समृद्धिका कुरा छन्। यो बेलामा पार्टीहरू विभाजन हुँदैन र उनीहरू साना आफ्ना मतभेदलाई कम गर्दै जानुपर्छ। र अब फेरि निर्वाचन आइरहेछ, 1 वर्षभित्रमा त निर्वाचन हुन्छ हैन। त्यसमा अब तपाईँको चाहिँ यी पनि धेरै कुराहरू छन्। सधैँ अस्थिर सरकार हुँदा विकास पनि अस्थिर हुन्छ। स्थिर सरकार हुनुपर्छ, स्थिर राजनीति हुनुपर्छ। हाम्रो ग्लोबल्ली हामीले धेरै देशलाई हेऱ्यौँ भने स्थिरताले मात्रै विकास भएको छ। यो चिज हामीमा नहोस्। हामीले 48 सालदेखि हेऱ्यौँ अस्थिरताले बग्दा आज 27, 28, 30 वर्ष हुँदाखेरि हाम्रो जुन हालत हो यो नहोस् भन्ने हाम्रो चाहना, नेकपा एमालेको चाहना हुन्छ। त्यसका लागि माधव नेपाल सहित सबैलाई मिलाएर लिएर जाने हो। तर माधव बस्नुहुन्न भने त्यो चाहिँ उहाँको कुरा हुन्छ, उहाँको कुरा। अब तर यसको मतलब माधव नेपाल कतै बितरिँदैमा एमाले विचलित हुँदैन, यसको मलाई लाग्छ बस्दा हुन्छ। नेकपा एमाले धेरै नेता कार्यकर्ताले दुःख गरेको, माधव नेपालले दुःख गरेको छ, वामदेवले पनि, केपीले पनि, सिपीले पनि, जो धेरै नेताहरूले झल्ना सबैले दुःख गरेको ठाउँ आफूले दुःख गरेर आर्जेको कुरालाई आगो लगाएर हिँड्न कसैलाई पनि छुट पनि छैन, चाहना आगो लगाएर हिँड्न त मनले पनि मान्दैन। तर जो आगो लगाइयो अब पश्चाताप गर्नुपर्दछ। हामीले गल्ती गऱ्यौँ, हिजो गल्ती गरेकै हो। खानाको 2/3 सरकारलाई जबरजस्ती म हुन्न भनेर शेरबहादुरजीले भन्दै जबरजस्ती हस्ताक्षर गरेर अदालतमा गएर श्री 5 लाई जिम्मा लाएर अनि जुन खालको अभिगत बनाएको छ त्योको इतिहास कालखण्डमा यसको मूल्याङ्कन हुन्छ। अहिले यहाँ इतिहासले मूल्याङ्कन गर्छ, नेपाली जनताले मूल्याङ्कन गर्छन्। तर ती सबै चिज बावजुद तीता कुरा हुँदै पनि पार्टी एकजुट भएर जानुपर्छ। पार्टी एकता होस् हाम्रो कामना। ती काम कारबाहीको मूल्याङ्कन जनताले गरून्, जनताले गरिसके पछाडि चाहिँ आगामी निर्वाचनमा परिणाम देखाओस् हैन। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। यी कुरा राख्ने मौका दिनुभयो, यसका लागि पनि धन्यवाद दिन चाहन्छु। म तपाईँ लगायत सिङ्गु न्युज 24 लाई धन्यवाद दिन चाहन्छु। हस्। आजको प्रदेश बहसमा हामीले बागमती प्रदेशका काम कारबाही र नेकपा एमालेभित्रको आन्तरिक कलहले पुगेका फाइदा र बेफाइदाका विषयमा कुराकानी गरौँ। फाइदा केही छैन, एमालेभित्र बेफाइदा, कङ्ग्रेसलाई चिट्ठा पर्यो भन्ने किसिमका जुन अभिव्यक्ति आए, अभिव्यक्ति मात्र होइन चिट्ठा परेकै हो। शेरबहादुर देउवा हिजोको दिन प्रधानमन्त्री हुँदिन
म प्रतिपक्षमा बस्ने जिम्मा लिएर जनताले दिएपछि आएको हुँ, तर म हुँदिनँ भन्दै पनि नेकपा एमाले भित्रकै नेताले हस्ताक्षर गरेर सर्वोच्चमा पुगिसके पछाडि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कङ्ग्रेसबाट हुनुभएको छ। यिनै विषयमा बहस गऱ्यौँ। आजको बहसको लागि सहयोग पुर्याउने बागमती प्रदेशका ब्युरो प्रमुख शरद आचार्य र क्यामेरा पर्सन निरज महतोलाई धेरै धेरै धन्यवाद दिँदै प्रस्तुता केदार शर्मा पनि बिदा हुन्छु। नमस्कार।